नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनास शो लिएर उपस्थित भइसकेको छु म बिना श्रेष्ठ कार्यक्रम द बिनास शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडी मा कार्यक्रममा आज पनि विशिष्ट गेस्टका साथ उपस्थित भइसकेको छु म आज मेरो गेस्ट यस्तो गेस्ट हुनुहुन्छ जसले एउटा यस्तो कालखण्ड उहाँले पार गरिसक्नु भएको छ जुन समयमा हरेक नेपालीको घरमा टेलिभिजन भित्रियो कारण एउटै थियो हिजो आजका कुरा हजुर यति भनिसकेपछि यहाँले बुझिसक्नु भएको छ आजको मेरो गेस्ट हुनुहुन्छ आदरणीय वरिष्ठ कलाकार सन्तोष पन्तज्यू आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ सर स्वागत छ नमस्कार आराम हुनुहुन्छ सर एकदम मैले सुरुमै लाइन जोडिसकेको छु हिजो आजका कुरा तर म टेलिफिल्ममा एकैछिन पछाडि जान्छु सुरुमा म फिल्मतर्फै लाग्छु होइन फिल्म हिजो आजका कुरा चाहिँ कहिलेसम्म अब दर्शकहरूले हेर्न पाउनुहुन्छ त हाम्रो टार्गेट त पोहोर साल वैशाख 12 गते हामीले रिलिज डेट राखेका थियौँ त्यो बेला त बन्द भइहाल्यो अब अहिले चाहिँ हामीले डेट मिलाइसकेका छैनौँ कुरा त भइरहेछ कहिले राख्ने भन्ने कुरा भइरहेछ अब त्यही त हो नि अहिले सबैजना सबभन्दा पहिल्यै किन जाने भन्ने कुरो हुन्छ अनि म चाहिँ अब मेरो विचारमा चाहिँ वैशाखतिर उहाँ ठिक हुन्छ कि जस्तो लाग्छ तर अब सबैले आफ्नो टाइम त्यही त एडजस्ट गर्नु अहिले टाइम मिलाउनु पर्नेछ अब हलवालाहरू छ उनीहरूसँग त कुरा मिलाउनु पऱ्यो नि एक्ज्याक्टली हाम्रो कुरा चाहिँ भइसकेका छैन कि त्यस भएर म तपाईँहरूलाई यो भन्न सक्दिनँ किनभने ल तपाईँहरू कहिलेदेखि राख्ने तपाईँले कहिलेदेखि राख्ने आएर मिटिङ जुन छ नि त्यो भइसकेका छैन कि अनि पहिला चाहिँ पहिला देखाइसकेको अलिअलि चलाइसक्यो अलिअलि पैसा पनि आएको अनि अहिले पनि रिक्स नहुने खालले चाहिँ फिल्मलाई पुसअप गर्ने भन्ने चाहिँ त्यस्तो फिल्महरू चाहिँ अगाडि जान लाग्नु भएको छ क्या अरे अहिले जस्तो मैले सुनेको छु आमा होइन अनि सेन्टी भाइरस त्यो दुइटा चाहिँ अहिले चाहिँ पहिला सुरुमा जाने भन्छ अब त्यसपछि के हुन्छ खै थाहा छैन अब सन्तोष पन्त भन्नासाथ समय सान्दर्भिक अनि वास्तविक होइन कथालाई चाहिँ यहाँले चाहिँ पर्दामा उतार्नुहुन्छ यो यहाँलाई ट्याग नै लागिसकेको छ जुन प्रमाणित पनि भएको छ होइन अब पक्कै पनि हिजो आजका कुरा फिल्ममा पनि त समय सान्दर्भिक विषय नै उठाउनु भएको होला तर एक वर्ष पछाडि जुन रिलिज गर्दै हुनुहुन्छ मिल्छ समय सान्दर्भिक मिल्छ त्यसमा त्यो कथामा यो एक वर्ष कि अझै पाँचै वर्ष यताउति गयो नि केही फरक पर्दैन किनभने त्यो कथा नै अहिलेको यो अहिले विगत 10 वर्षदेखिको यताको र अर्को 10 वर्ष पनि त्यही कथा नै हुनेछ हाम्रो समाजमा त्यो कथामा चाहिँ किनभने हामीले मोस्टली हामीले मिडल क्लास फ्यामिलीको देखाएको छौँ जुन काठमाडौँमै बेस छन् यो चाहिँ मिडल क्लास फ्यामिलीको काठमाडौँमा बेस भएको त्यो लाइफमा र अहिलेको जुन पुरुष छन् समाजमा चाहिँ धेरै जस्तोको छोरछोरीहरू विदेशी नै अनि यहाँ बाबुआमा एक्लिने यही प्रब्लमलाई नै छ के फरक छ त सर टेलिफिल्म हिजो आजका कुरा अनि फिल्म हिजो आजका कुरा हुन त अब साकारजीको डेबी निर्देशक फिल्म पनि हो यो होइन फरक त यसमै पनि छ बाबुबाट छोरामा सरिएको छ होइन तर पनि कथावस्तु कता कता मिल्दोजुल्दो आइसकेको छ तर पनि फरक यो छ हलसम्म दर्शक जानै पर्छ के फरक यसमा त हाम्रो हिजो आजको गीत थिएन यसमा गीतहरू छ जुन गीतले तपाईँको चाहिँ 20 मिलियन क्रसै गरिसक्यो एउटा गीतले नै होइन त्यस्तो अर्को दुईवटा गीत छ हाम्रो टोटल 3 गीत छ अनि देखाउने प्याटर्न त त्यही हो तर यसमा अलिकति पहिला हाम्रो क्यामेराको क्वालिटी अलिक कम हुन्थ्यो भने अब यसमा हामीले चाहिँ राम्रो क्यामराहरू गरेका छौँ र जस्तै हाम्रो पहिला हिजो आज कुरामा हामी युजली त्यो क्रेन सर्ट डली सर्ट होइन जिम जोनी जिम यताउति त्यो त गर्दैनथ्यौँ साधारण मात्र गर्थ्यौँ भने यसमा त्यो हाई क्वालिटीहरू त्यो छ जसले गर्दाखेरि जुन फिल्ममा चाहिने किसिमका जस्तो छ त्यो ट्रिटमेन्टहरू सबै गरेका छौँ त्यो क्वालिटी कम्प्रोमाइज छैन सबभन्दा बेस्ट पार्ट मलाई राम्रो लागेको साकारले चाहिँ फिल्ममा हुन उसले गरेको होइन एज अ डिरेक्टर उसले चाहिँ बाहिर चाहिँ उसले पढेर आउँदाखेरि उसले त्यहाँको लाइटिङ जुन किसिमले सिकाएको छ त्यो युज गरेका छ यहाँ के जुन कि युजल्ली हाम्रो अरू फिल्महरूमा जुन किसिमको त्यो ब्राइट लाइट एभ्रिवेयर लाइट देखिने हुन्छ नि ब्राइट हुन्छ नि त्यो होइन एकदमै हलिउड टाइपको लाइट गरेको छ कि विदेशी फिल्मको जस्तै लकीले के हो भने ठ्याक्क
उसले जुन किसिमको लाइटिङ गर्न खोजेको हो उसको आफ्नो क्यामराम्यान त छँदैछ लाइटिङ गर्ने जुन लाइट म्यान आउनु भएको थियो पक्कर उसले पनि विदेशी फिल्म दुईवटा गरेर बसिया रहेछ कि अनि दुईजनाको ठ्याक्क आइडिया मिलिहाल्यो मलाई यस्तो खालको लाइट चाहिन्छ तिमीले यस्तो खालको लाइट गरिदेऊ भनेपछि अनि दुईजनाको ट्युन भएर विशेष मेरो विचारमा चाहिँ यो फिल्ममा तपाईँले लाइटिङमा चाहिँ डिफ्रेन्टै पाउनुहुन्छ जस्तो हजुरले अघि गीतको प्रसङ्ग जोड्नुभयो जदौ माया हरेक नेपालीको मन मनमा बसिसकेको छ टिकटकमा सबैले नाचिसकेका छन् होइन यसअनुसार गीतले जति सफलता पाए नि सर के मुभीले त्यति पाउला आशा छ किनभने गीतमा एउटा त हामीलाई चाहिँ सबै धेरै जस्तो सबैले त समेट्न सकेको छैन अब भ्याएसम्म हामीले चाहिँ रिक्वेस्ट गरेको सबैजना आइदिनु भएको छ उहाँहरूले हामीलाई साथ दिनुभएको छ है झन्डै झन्डै 42 कलाकारहरू हुनुहुन्छ एकै एउटा फ्लोरमा चाहिँ 5-6 मिनटको गीतमा चाहिँ 42 कलाकार अट्नु भने त्यो ठुलो कुरो हो त्यो पनि हामीलाई हाम्रो त्यो सफलताको एउटा ऊ हो र जति मान्छेले गीत हेरेको थियो त्यो गीत हेरेकोमा 2 करोडभन्दा बढी त दियो 2 लाख मान्छेले हेरे नि पुग्छ होला नि त हामीलाई त पैसा त उठ्छ यति धेरै कलाकारहरू जम्मा हुनुभएको यो गीतमा होइन सर कुनै सर रमाइलो क्षण किनभने जति धेरै मान्छे जम्मा भयो उति नै धेरै गफ हुन्छ उति नै अविस्मरणीय पलहरू सिर्जना हुन्छन् नि त केही छ अविस्मरणीय पल यो गीत छायाङ्कन भइरहँदाको हाँ त्यो धेरै सब धेरै क्षण रमाइन्छ जस्तै त्यो बेलामा मदन दाई आउनुभएको थियो मदन दाई नि त्यो गीत दान बाद बिचरा उहाँ हिँड्न नसक्ने मान्छे पनि त्यस्तोमा आएर त मजाले नाचिदिनुभयो निर्दय आउनुभयो है निर्दय त मुडमै बेलुका राति 9 बजीसम्म मजा आइरहेको छ सन्धु भयो भने बस्नुभयो होइन त्यसो अब गौरी मल्ल मिथिला शर्मा सबैजना आउनुभएको छ नि त्यहाँनिर दिपा सिंहहरू हाम्रो त्यो छकापन्दको सबै धेरै जस्तो अर्को भाइहरू दिनेश जोशी सबै आउँदा हाम्रो त्यो त्यहाँ के थियो भने हिजोआजका पुराना पात्रदेखि अहिले नयाँ देख्ने सबैको मिक्सअप थियो अनि त्यो चाहिँ एउटा सिन पहिला सुरु हुँदाखेरि बिहाको पार्टीको सिनबाट सुरु भएको छ त्यो बिहा पार्टीमै त्यो गीतको सिक्वेन्स छ त्यही त मेरो छोराको बिहा त्यही बेला गरिदियो भने पैसै खर्च हुँदैन थियो त्यति नै मान्छे आयो 3 दिनसम्म पार्टी भयो भने 4 दिनसम्म खिच्यो त्यो नै हुन्थ्यो नि छोराको बिहा नै त्यो बेला गरिदिएको कुरा हुन्थ्यो त्यो बेला केटी पाएको थिएन अहिले आएर बिहा गरेँ अहिले बिहामा जाँदा चाहिँ अहिलेसम्म मेरो छोराको बिहाको पार्टी पनि गरेको छैन र छोराको बिहा गर्न जाँदाखेरि नि जन्ती गएको हामी जम्मा 3 म मेरो छोरा उसैले गाडी चलाएर गयो र एउटा पण्डितजी त्यति हो सर निकै नै रमाइलो कुराकानी जसरी हामीले गीतलाई मन पराएका छौँ हाम्रो दर्शकहरूले मन पराएका छन् होइन त्यसै गरी फिल्मले पनि सफलता पाओस् हाम्रो यही शुभकामना थ्याङ्क यू भेरी मच मलाई आशा छ पक्कै पनि र दर्शकहरूले उहाँहरूकै हो यो हिजोआजको कुरा र यो हिजोआजको कुरालाई निरन्तरता दिनको लागि पनि एकताले आएर अवश्य हेरिदिनुहुन्छ र मेरो अवश्य पनि मलाई लागेको छ कि म भित्रैदेखि आत्मविश्वास छु कि मलाई मेरो दर्शकहरूले माया गर्नुहुन्छ र आगामी दिनको फेरि उहाँहरूले अर्को हिजोआजको कुराको पार्ट 2 हेर्नको निम्ति नि यो त हेरिदिनै पर्छ पक्कै पनि अब अलिकता अगाडि लैजाउँ न सर हस् 7 वर्षसम्म आइपुग्दा यहाँ सेलिब्रेटी बनिसक्नु भयो भन्न मिल्छ भन्ने छैन त्यो बेलामा जस्तो 7 वर्षको उमेरमा आउँदा चाहिँ तत्कालीन माराधिरा सरकारको हात बाहुलीबाट चाहिँ तकमा पाउनु र तत्कालीन त्यो बेलाको हाल मुहाँबाट सरकार पनि भएपछि उहाँबाट 2 चाहिँ 1 वर्षमा 2 गोल्ड मेडल पाउँदा चाहिँ त्यो चाहिँ सौभाग्य हो त्यो बेलाको बेलामा चाहिँ किनभने ऊ त्यो सानो 7 वर्षको उमेरमा त्यो पाउनु भने चाहिँ एकदम ठुलो कुरो हो साँच्चै भन्नुपर्दा सर 3 वर्षको उमेर भनेको त त्यो बोली पनि राम्रोसँग फुटेको हुँदैन होइन बच्चाले अहिले मात्रै अलिकति मन्टेसोरी भन्न थाल्यो अलि छिटो छिटो आमाको दुध खान छोड्छ भनौँ न होइन 3 वर्षको कलिलो उमेरमा त्यति बेला आमाको दुध पनि छोडिएको हुँदैन होला है कति बच्चाले त यहाँ त स्टेजमा उक्रनु भयो म पनि त्यो मन्टेसोरीमै गरेँ कार्यक्रम त्यो बेला एउटै मात्र मन्टेसोरी स्कुल थियो मन्टेसोरी भएको स्कुल त्यो ल्याब स्कुल हो त्यो ल्याब स्कुलमा मैले गरेको त्यो स्कुल चाहिँ त्यो बेलामा यो अहिलेको चेत भवन भन्छ नि यो रेडिसन होटल लाजिमपाट हो त्यहाँ थियो है त्यसको यतापट्टि मनासलु होटल भन्ने छ त्यहाँनिर थियो हाम्रो सेक्सन चाहिँ त्यहाँ थियो म अहिले पनि त्यहाँ जाँदाखेरि जहिले पनि मेरो बालक पनि सम्झिन्छु हो यहाँ यस्तो थियो भनेर म सम्झिन्छु हुन त यहाँको पिताश्री बन्धु पन्तज्यू पनि साहित्यकार होइन यही कारण पनि हो हजुरको झुकाव यतातिर कलाकारितामा होइन बुवाबाट भन्दा पनि काका मेरो कान्छो काका गोपाल राज पन्त उहाँ त्यो बेलाको हास्य कलाकार
मोह चाहिँ कहिलेबाट बढ्यो सर स्टेज मोह भन्छ नि यो कला प्रतिको एउटा नशा लाग्छ नि त्यो मोह चाहिँ कहिलेबाट लाग्यो हजुरमा थाना पाउने किसिमले त त्यो त्यही 7 वर्ष देखि नै थियो तर पछि एकदमै मोह बढ्दै गएको चाहिँ 33 साल पछि हो 34 साल देखि जब गाई जात्रा महोत्सव सुरु भयो गाई जात्रा महोत्सव सुरु भएपछि एउटा हाम्रो बेग्लै प्लेटफर्म भन्यो के त्यो बेला भक्कर म 16-17 वर्षको थिएँ अनि त्यत्रो वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूसँग चाहिँ गर्नुपर्ने थियो कम्पिटिसन त्यो बेलामा त्यहाँ गरिसकेपछि अनि अलिकति भए पनि आर्थिक पनि आउनु थाल्यो न त पहिला पहिला त थाहा थिएन त्यस्तो कुरो जब गाई जात्रा महोत्सव गरिसकेपछि पहिला पहिला त्यो बेलामा हामीले त्यो कार्यक्रम गरेको अन्तिम दिन चाहिँ हातमा 10,000-12,000 रुपियाँ पर्दाखेरि ठुलो रकम लाग्छ त्यति बेला होइन 34 सालमा चाहिँ रोपनि जग्गा नै आउँथ्यो होला सर आउँथ्यो किन नआउनु भन्नु त 10 वर्ष राज गर्नुभयो यहाँले गाई जात्रामा 10 वर्ष चाहिँ कम्पिटिसनमा भाग लिए र हरेक ताली उत्कृष्ट भए उत्कृष्ट 10 वर्ष चाहिँ नन स्टप उत्कृष्ट उत्कृष्ट भए त्यसपछि मैले कम्पिटिसनमा भाग लिन त्यो उत्कृष्टमा चाहिँ परिनँ म त्यसपछि म त्यहाँ खालि त्यहाँ पार्टिसिपेट चाहिँ गर्ने तर कम्पिटिसनमा चाहिँ नराखिदिनुहोस् भन्ने मैले रिक्वेस्ट गरेँ यो चाहिँ किन सर फर्स्टबाट सेकेन्ड आइए लाग्ने अब सेकेन्ड अर्को ताली उत्कृष्ट आएन भने त आफूले डर लागेको थियो बठाइ हो मेरो हेर नेभर वान्ट टु बी सेकेन्ड भन्ने जस्तो हुन्छ नि भयो नभए डर्नु पऱ्यो यतिकै भयो यतिवटा रेकर्ड त कहाँ भयो नि त्योभन्दा बढी चाहन्न भन्ने भयो ठुलो पर्दामा खेलिरह त सबैको हुन्थ्यो होला नि होइन फिल्ममा अफर आएको छेड अनि पहिलो त्यो खुसी कसलाई यहाँले सेयर गर्नुभयो त्यो पर्दामा आफूलाई देख्दाखेरिको त्यो पल स्मरण छ सबभन्दा पहिला मैले पहिलो फिल्म मैले खेलेको भने बदलिदो आकाश योभन्दा अगाडि मनको बातसँग नि कुरा भएको थियो क्या त्यो त चाइल्ड आर्टिस्टमा गएको थिएँ त्यो चलचित्र संस्थानको त्यो बेलामा लाजिमपाटमा अफिस थियो अनि त्यो बेलामा प्रकाश थापाजीले चाहिँ ट्राई गरे म पनि जाँदाखेरि अलि हाम्रो मिसमा चाइल्ड आर्टिस्टको रोल छैन त्यो त म सानै थिएँ 12-13 वर्षको थिएँ ल बाबु पछि चाहिँ म भयो भने बोलाउँछु अर्को थालीमा अहिले यसमा चाहिँ त्यो रोल छैन भन्ने गऱ्यो र जब आउँ बदलिदो आकाशमा चाहिँ हाम्रो त्यो बेलाको निर्देशक लक्ष्मीनाथ शर्माजी उहाँ भर्खर पुनाबाट पास गरेर हुनुहुन्थ्यो अनि त्यो मारवाडी क्यारेक्टर गर्नुहुन्थ्यो त्यो चाहिँ उहाँले बोलाएर मलाई संस्थानमै बोलाएर यो क्यारेक्टरहरूले गर्नु सक्दैन यहाँ मारवाडीको क्यारेक्टर तपाईँले मात्र गरेर देखेको छु मैले यो चाहिँ तपाईँले गर्नु पऱ्यो भनेर अनि त्यो बेला मैले मारवाडीको एक्टिङ गरेर गरेको थिएँ हजुरलाई चाहिँ यो मारवाडीको चरित्र निभाइरहँदा मारवाडीहरू यसरी बोल्छन् है यिनीहरूको बडी ल्याङ्ग्वेज यो हुन्छ यिनीहरूको हिँड्ने हावभाव यो हुन्छ यो कसरी आइडिया भयो त्यही म धेरै जस्तो हेर्नुहोस् तपाईँको म बाल्यपनमा म ताप्लेजुङमा पनि बसेको थिएँ त्यहाँ पनि मारवाडीहरू थिए हामी 100-150 वर्षदेखि हिँड्छौँ यो ताप्लेजुङमा भन्नु भन्थ्यो त्यो बेलामा तर उनीहरूको मारवाडी टिउन चाहिँ अर्कै हुन्थ्यो त्यो पाहाडै नै भइसक्थ्यो तल तराईतिर झरेपछि चाहिँ उनीहरूको टिउन चाहिँ अर्कै खालको हुन्छ होइन त्यो विभिन्न ठाउँ अनुसारका मान्छेहरू जस्तै तपाईँले दार्जिलिङमा गएर चाहिँ त्यहाँको मारवाडीहरू हेऱ्यो भने उनीहरू पुरै दार्जिलिङ बोले जस्तो बसेर अन्त के भयो दाइ आमा तपाईँ त आउनु पनि छोड्नु भयो नि त ला कस्तो सुर त पो लाग्थ्यो तपाईँ नगएको त एउटा हुन्थ्यो होइन त्यही तल यता झापातिर ए के भयो यता उता त धेरै दिन देखिदिएकै छैन यहाँ केही गडबडी छ भन्ने यसरी बोल्छन् कि डिफ्रेन्ट ठाउँ अनुसार पनि फरक हुन्छ तर मलाई चाहिँ त्यो झापाको मारवाडीको क्यारेक्टर भन्ने भन्नुभएको थियो र उहाँ लक्ष्मीजी पनि फिकलको मान्छे उहाँलाई त्यहाँको मान्छेहरूसँग थाहा भएर उहाँले चाहिँ मलाई एउटा ट्यु दिनु थिएको दिनुभएको थियो तान्नु भेडा कोडेके भन्ने एउटा थिएको थियो कि अरे बाबा तान्नु भेडा कोडेके गर्दै त्यो एउटा थिएको त्यहाँ दिनुभएको थियो
उहाँले नि धेरै मैले गरेका थिएँ जुन स्टेजहरूले यहाँलाई उचाइमा लग्दै लग्दै थियो नेपाल टेलिभिजनको स्थापना कालसँगै यहाँको उचाइ वात्तै बढ्यो भन्न मिल्छ एकदम मिल्छ त्यसमा कुनै शङ्कै छैन त्यसमा पनि स्पेसल्ली जब मेरो दोषीको भन्ने एउटा प्रोग्रामले चाहिँ पहिला मैले त्यसबाट पिकअप गरेँ अनि पछि मिदबाहरू भन्ने मैले टेलिफिल्महरू बनाएँ त्यसले चाहिँ एकदमै हाइटमाथि लगिदियो अनि त्यसपछि मैले नरिसाउनुहोस् भन्ने जुन चाहिँ क्रोमा टेक्निक भयो गर्ने त्यसपछि त्यसले पनि मान्छेलाई किनभने नेपालको लागि त्यो एकदमै अचम्मकै कुरा थियो किनभने एउटै मान्छे म चाहिँ चारवटा पाँचवटा क्यारेक्टरमा देखा भने सातवटासम्म पनि क्यारेक्टर गरिरहेको छु मैले त्यसमा त्यो चाहिँ क्रोमा टेक्निक एकदमै लेटेस्ट टेक्निक थियो अनि त्यसपछि आएर मेरो एउटा कुरा र अनि सबभन्दा जनमानसमै घरको सबैको म चाहिँ परिवारको मेम्बर बनाउने मौका चाहिँ मैले हिजो आजका कुराहरूले पाएँ एउटा इतिहास होइन सर मैले अघि पनि कार्यक्रम सुरुवात गर्दा नै जोडिसकेको छु हरेक नेपालीको घरमा टेलिभिजन भित्राउन बाध्य बनाउने टेलिसिरियल भनेको हिजो आजको कुरा हजुर त्यो सम्झिनुहुन्छ सर टाइटल कसरी जुराइयो कन्सेप्ट हरेक हप्ता नयाँ नयाँ कन्सेप्टहरू सृजना गर्नुपर्ने त्यही अनुसारको चरित्र खोज्नुपर्ने डाइरेक्सन आफैमा ठुलो कुरा फेरि कतिको गाह्रो थिए गाह्रो थियो तर कस्तो थियो भने त्यो एप्टिच्युड भन्छ नि भित्रैदेखि इच्छा भएको कुरोलाई त्यसलाई त्यो चाहिँ भएपछि चाहिँ रोकिँदैन मतलब कस्तो भने सबभन्दा पहिला त मैले त आज भोलिका कुरा भनिराखेको थिएँ नि त आज भोलिका कुरा त्यो त पन्ध्र दिनको प्रोग्राम थियो कि जहाँसम्म मलाई लाग्छ पहिला हिजो आजका कुरा 15 दिनको थियो होइन तत्कालीन महाराज धीराज वीरेन्द्र शाहज्यूले चाहिँ यसलाई चाहिँ हप्तामा ल्याउनुपर्छ है भनेर डिमान्ड गर्नु मलाई त टेन्सन भयो त्यो बेला लो 15 दिनमा त म्याटर खोज्न कति गाह्रो हुन्थ्यो भने चाहिँ एकदमै टेन्सन थियो तर जहाँ इच्छा त्यहाँ उपाय निस्किँदो रहेछ पछि मैले त स्टेप स्टेपमा कथा पाउन थालेँ कि मलाई त्यति प्र्याक्टिस भयो कि म त सानो एउटा घटना घट्न पाएको छ त्यहाँ मान्छेले घटना देख्थ्यो म कथा देख्थेँ कथा सबै वास्तविक हुन्थ्यो तर हिजो आजको कुरा सुरु हुनुभन्दा अगाडि जहिले लेखेको हुन्थ्यो मैले किनभने म त्यही बाल्यकालमा हुर्किएँ त यो कसैको वास्तविक जीवनमा मेल खान गएमा संजोग मात्र किनभने यो काल्पनिक हो भनेर लेखिएको हुन्थ्यो तर सबै वास्तविक हुन्थ्यो धेरै जस्तो मेल खान्थ्यो अनि त्यसलाई नै हेर्थ्यो त्यसैको आधारमा मैले अर्को कथा बनाइदिएँ कि अर्को जँड्या आएर चाहिँ ठोकिने गाडीमा त्यसलाई लगेर चाहिँ हस्पिटलमा राख्ने अनि अरू बेला जो स्वास्थ्य उसले लाँदा टुवाडा खाएर बसिरहे ब आइक आया गरेर चाहिँ बधै क्यारेक्टर खेलेको थिएँ कि त्यो जो पार्टी आउनु पाएको छ नि त यहाँ आथु गरिहाल्ने गइसकेपछि खै स्याउ ल्याउनु भएन आज भनिया छ अनार खानु भन्नु डिमान्ड गरी हस्पिटलमा बस्या यो 11 वर्षको यात्रामा तेह्र वर्षको यात्रामा यो हिजो आजको कुरा चलाइरहँदाखेरि हुन्छ नि सर मैले गर्दाखेरि यो भागबाट यो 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 परिवर्तन ल्याएँ है भनेर त्यस्तो सकारात्मक कुराहरू आएको छ धेरै कुरा आएको छ जस्तै एउटा कुरो तपाईँलाई मैले त्यो हिजो आज कुरा गरेर चाहिँ मैले हाम्रो डोमेस्टिक टुरिज्म आन्तरिक पर्यटन होइन जस्तो बन्दीपुर तपाईँको सौरा अनि यो राफ्टिङहरू जति पनि मान्छे जाने त्यो नेपाली जाँदैन थियो पहिला यति लामो कलाकारिता यात्रामा हजुरले धेरै चरित्र निभाइसक्नु भएको छ होइन सुस्त मनस्थितिको पात्र पनि निभाउनु भयो त्यसै गरेर तेस्रो लिङ्गीको पात्र पनि निभाउनु भएको छ मिदवा आफैमा होइन यति धेरै चरित्र निभाइरहँदा कुन चाहिँ चरित्रको धेरै माया लाग्दो रहेछ सबै माया लाग्छ हेर्नुहोस् है तर गाह्रो अभिनयमा मलाई चाहिँ लागेको थियो त्यो सुस्त मनस्थितिले गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो कि त्यो एकदमै त्यो मुभमेन्ट गर्नु पर्ने क्या त्यो टाउको हल्लाइरहने त्यो मुभमेन्टै गर्दा गर्दा एकदम यो दुखेर एकदम गाह्रो हुन्थ्यो त्यो चाहिँ मिदबाग त आफ्नो एउटा त्यो त छ होइन अब तेस्रो लिङ्ग भने त्यो पनि सबभन्दा पहिला चाहिँ त्यो चाहिँ खास के थियो भने कोसेली भन्ने फिल्ममा त्यो क्यारेक्टर थियो त्यसको लागि चाहिँ तुलसी घिमिरेजीले आफ्नो कालिम्पोङबाट त्यस्तै मान्छे नै ल्याउनु भएको थियो कि त्यो मान्छे आफ्नो क्यारेक्टर फिल्म अनुसारले उसले गर्न सकेन नि अनि तुलसीजी टेलिभिजनमा थिएँ त्यहाँ आउनुभयो अनि तुलसीजी सन्तोषजी तपाईँलाई चाहिँ एउटा यस्तो दामी क्यारेक्टर छ धेरैलाई सोच्यो भने सकेन त कसैले
तपाईँले चाहिँ त्यो मेरो क्यारेक्टरलाई जस्टिस दिनुहुन्छ भनेर मलाई एकदम लागेको छ. तपाईँले त्यो गरिदिनु सक्नु पऱ्यो सन्तोषी, के छ टाइम भनेर हार भन्नुभयो. अनि मैले के हो क्यारेक्टर त्यस्तो भन्नु हुन्छ नि, यस्तो खालको हुन्छ आम ल ठिक छ म गर्छु भनेर गरेँ. त्यो क्यारेक्टर चाहिँ त्यो सेटमा मैले त्यो जब गेट मेकअप गरेर जान्थेँ त्यहाँबाट बिचरा हाम्रो स्पट भयो थियो, त्यो बिचरा बोल्न सक्दैन थियो है, त्यो तुलसीकै घरमा भएन. त्यसले मलाई साँच्चीकै केटी भन्नु थाल्यो, त्यो जहिले पनि पैसा लगाएर आएको थियो, जहिले पनि मिठो मिठो मासुहरू ल्याएर राम्रो राम्रो खाने भने बसेको अरू बसे पनि पिटेर पठाउने, बस्नु पनि नदिने. पछिसम्म त्यो बिहाले त्यो थाहा पाएपछि म नै उहाँ त्यहाँ डबिङ गर्न बम्बईमा जाँदाखेरि नि मलाई सोध्दै थियो त्यो कहाँ छ त्यो है झुकिन्थे. धेरै दर्शकहरू पनि झुकिए होला यहाँको अभिनयहरूलाई लिएर. कुनै त्यस्तो पात्र छ जहाँ चाहिँ हजुरले जुन चरित्र निभाउनु भएको थियो होइन, दर्शकहरूले हेर्दाखेरि चाहिँ यो मान्छे त त्यही हो है भनेर झुकिएको छ. त्यस्तो त जस्तै त्यही 25 वर्षको हामीले चाहिँ सुटिङ गरिरहेको थियौँ त्यही खरेल थोकमै. त्यहाँ मेरो क्यारेक्टर चाहिँ एउटा दलित समुदायको जड्याएको रोल थियो कि. अनि म त्यस्तै गेटअपमा हुँदा चाहिँ दिउँसोभर चाहिँ त्यो गाउँमा माग्दै हिँडिदिन्थेँ कि. सबैले कसरी चामल दिन्थे, कसरी पैसा दिन्थे, बोकेर आउँथेँ कि बेलुका सेन भयो के अरे यसो आफ्नो क्यारेक्टरमा डुबेर बुझिन नि. अनि त्यहाँ यादव खरेजी हुनुहुन्थ्यो, त्यो म त्यसै गरेर एउटा प्रो जो प्रो मलाई एउटा सानो हजुरलाई बिन्ती गरेर हजुर अर्को त्यहाँको त्यही कुनै है कहाँबाट आयो बरु घोक्रोहरू पठाएको छ क्या मलाई. अनि यादव गरेर बरे बरु उडेर सन्तोष भन्दैहरू भनेर चिनाइदिएको थिएँ. हजुर, यसरी यहाँले चरित्रमा डुबेर मान्छे नै झुक्याउनुहुन्थ्यो होइन. जस्तो पछिल्लो समयको हास्य कलाकारहरूको प्रसङ्ग जोड्नु पर्दाखेरि हँसाउनको लागि लुगा च्यात्नै पर्छ, ठेगो झुन्ड्याउनै पर्छ, अथवा भनौँ मुख बङ्ग्याउनै पर्छ, यो प्रचलन भइसकेको छ. यसलाई कसरी हेर्नु चाहिँ नराम्रो प्रचलन हो यो चाहिँ. यो क्लाउन हो, यो क्लाउन र कमेडियन हो फरक हुन्छ. कमेडियन हामी चाहिँ कमेडियन हो, त्यसले गर्दाखेरि हामी चाहिँ त्यो सस्तो त्यो जुन अभद्र भनौँ न त्यसलाई किसिमको हाँसो होइन कि. हामीले चाहिँ डायलगले सिचुएसनले क्यारेक्टर बिनेर हँसाउने हो कि. त्यो तिनवटाको सम्मिश्रण हुनुपर्छ राम्रो हाँस्योमा चाहिँ दामा चाहिँ त्यो मिलेपछि मात्र राम्रो हाँसो आउँछ. जस्तो सन्तोष पन्त यो नाम मैले उच्चारण गरिरहँदा नयाँ नयाँ कुराहरू भित्राउने व्यक्तित्व भनेर चिनिन्छ होइन, क्रोमाकै कुरा गरौँ होइन, अथवा अन्य नयाँ कुरा गर्न यहाँलाई मन लाग्छ भनौँ न होइन. एकचोटि त हिमाल आरोहणको लागि पनि जानुभएको थियो. त्यो हामी चाहिँ फर्स्ट स्टुडेन्ट ग्रुप होला ल, हामी सबै कलेजमा पढ्थ्यौँ. आइएको लेभलमा पढ्दाखेरि हामी 7 थियौँ होइन. अल्पाइन यङ अल्पाइन ग्रुप भन्ने नाम हाम्रो थियो होइन. 7 मिलेर चाहिँ हामीले चाहिँ आफैले भारीहरू बोकेर चाहिँ हामी 10 भन्ने चाहिँ यो अन्नपूर्ण बेस क्याम्पभन्दा माथिपट्टि छ त्यो चढ्न भनेर गएको थियौँ. सफल भयो भने सफल भएन हाम्रो, किनभने हामीसँग भारी पनि आफै बोक्ने, लुगा कपडा पनि त्यस्तो राम्रोसँग थिएन, खाना पनि त्यति प्रपर डाइट पनि थिएन. अब सुकुटी र चौचौ खा भरमा चाहिँ हिमाल चढ्न गरेर चाहिँ कहाँ हुनुभयो जानुभएको अरे. बेलुका बेला सुकुटी र चौचौ बनाएर खाएर अब त्यसमा चाहिँ खास कारण चाहिँ के थियो भने हामीले त्यो क्यालकुलेसन गर्न नजानेर होइन, हामीसँग फुडहरू पनि स्टक कम थियो, त्यसले गर्दाखेरि हामी त सकेसम्म चाँडै गरेर चाँडै फर्किने भन्ने हिसाबले गयौँ. अब त्यो के हुँदो रहेछ भने एक्लोमोटाइज हुँदै जानुपर्ने रहेछ कि, वातावरण अनुकूलित हुँदै जानुपर्ने. जस्तै पहिला गयो माछापछि बेस क्याम्पमा 1-2 बस्यो, अनि त्यहाँबाट फेरि तल झर्नु पर्ने रहेछ, फेरि अनि माछापछिबाट बिस्तारै अल्को क्याम्पमा अलिकति अन्नपूर्ण बेस क्याम्पमा बस्ने, त्यहाँबाट फेरि अलि तल झर्ने, फेरि यस्तो स्टेप वाइज गर्नुपर्ने रहेछ. अब हामी त एकै तारिक न माछापछि न एकै तारिक सकेसम्म माथि पुग्ने भनेर अन्नपूर्ण बेस क्याम्प भन्दा माथि जाउँ भन्ने थाल्यौँ. त्यहाँ गर्दाखेरि राति हाम्रो 3-7 साथीलाई अल्टिट्युड सिक्नेस लाग्यो कि. अनि अब त्यो बेलामा मेरो भाइ बसन्त पन्त, अहिले बसन्त पन्त न्युरो सर्जन, ऊ पनि थियो. उसले चाहिँ आफू त्यो उत बेला नै ऊ अलिकति मेडिकल स्टुडेन्ट भएको हुनाले उसले जाने जस्तै त्यो औषधिहरू खुवायो, गार्लिक सुपहरू खुवायो, के के घिचिट गर्यो. अनि लास्टमा 3 राति भएपछि अनि उसले चाहिँ एउटा डिसिजन गर्यो कि होइन सन्दै अब
यहीँ राख्यो भने केही पनि हुनसक्छ. हामीले चाहिँ यिनीहरूलाई तल झार्नै पर्छ. देयर इज नो अल्टरनेटिभ. छ केही पनि छैन. अरू उपाय जाउँ भने राति हामी चारजनाले ती तिनजनालाई बोकेर उनका भारी सारी पनि सबै बोकेर हामी तल झऱ्यौँ माछा पुछेको. हजुर, कुराकानी धेरै थियो सर, तर कार्यक्रमको समय सिद्धिसकेको छ. अब जाँदा जाँदै यहाँको यति लामो कलाकारिता यात्राबाट यहाँले जति पनि आफ्नो योगदान सुम्पनु भएको छ, दिनुभएको छ, होइन, त्यो योगदानको कदर त छँदै नै छ. तर पनि यहाँले व्यक्तिगत रूपमा आफूले सोच्दाखेरि त्यो ती पहिलाका क्षणहरू सम्झिरहँदाखेरि मैले यो पाएँ, यो चाहिँ गुमाएँ है, त्यस्तो केही छ? मैले गुमाउनु परेको छैन, पाएको मात्रै छु. हेर्नुहोस्, एक कलाकारिताबाट मैले चाहिँ सबभन्दा ठुलो कुरो त सब तमाम दर्शकहरूको माया पाएको छु, रेस्पेक्ट पाएको छु. हेर्नुहोस्, अब कतिहरूले मलाई नचिन्ने मान्छे, जस्तै अब म कुनै पोस्टको मान्छे होइन, मलाई मन्त्री भनेर होइन, मलाई सचिव भनेर होइन, मलाई श्रद्धाले नमस्ते गरेर मलाई गरेको त्यो रियल नमस्कार नमस्कारहरू थियो कि. त्यो अरूहरूले चाहिँ पोस्टलाई गरे हो. अहिले मन्त्री भन्छ नमस्ते गरेर, मन्त्री सकेपछि तँ मरले मनाउँछ बुझ्छु नमस्ते तँलाई भनेर हिँड्छन्. हामीलाई चाहिँ विद्यार्थी श्रद्धाले नै उहाँले आदर गर्नुहुन्छ. हामीभन्दा सिनियरले माया गर्नुहुन्छ. आफ्नै परिवारलाई भेटे जस्तो पर हुनुहुन्छ. सानोहरूले श्रद्धाले रेस्पेक्ट गर्नुहुन्छ, अरूले माया गर्नुहुन्छ. यो नै सबभन्दा ठुलो कुरो प्राप्ति हो. त्यसको साथसाथै उहाँको मायाले गर्दाखेरि मैले अलिकति घरबार पनि जोड्या छु, छोरीलाई राम्रो ठाउँमा पढाउनु पनि पाएको छु. त्यसले गर्दाखेरि मैले गुमाएको त केही पनि छैन, प्राप्त मात्र गरेको छु. पक्कै पनि अब आगामी दिनमा पनि नयाँ पुस्ताका दर्शक श्रोताहरूले यसरी नै निरन्तर माया दिनुहुनेछ. अनि हिजो आजका फिल्म जुन पार्ट वान भनौँ, म पार्ट वान नै भन्न रुचाउँछु, त्यसको पार्ट टू थ्री फोर फाइभ हुन्छ नि, निरन्तर चलिरहोस्. यहाँलाई फेरि पनि धेरै धेरै शुभकामना, साथसाथै कार्यक्रमको लागि महत्त्वपूर्ण समय उपलब्ध गरिदिनु भयो. थ्याङ्क यू सो मच. धेरै धेरै धन्यवाद यहाँले पनि आएर यो मौका दिनुभयो र मेरो हिजो आजको कुरा विषयमा तपाईँले कुरा पनि राखिदिनु भयो. अब चाँडै नै सकेसम्म चाँडै म चाहिँ यहाँहरूको समक्ष आउने चाहिँ कोसिस गर्नेछु. थ्याङ्क यू सो मच सर. हजुर, कार्यक्रम द बिनास शोमा नेपाली कलाकारिता क्षेत्रका जिउँदो इतिहास, आदरणीय व्यक्तित्व सन्तोष पन्तज्यूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्यौँ. आगामी दिनमा फेरि पनि उपस्थित हुने नै छु. आजको लागि कार्यक्रम द बिनास शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु. तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी.